नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 9 को डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच हेर्दैछौँ। रिपोर्टेड स्पिच केही कसैले भनेको छ भने त्यसलाई रिपोर्ट कसरी गर्ने त भन्ने यो च्याप्टरमा हेर्छौँ। अब यसको पार्ट 1 पार्ट 2 हैन, कतिवटा पार्ट हुनसक्छ थाहा छैन, यो चाहिँ पार्ट 1 भयो है त। अब यो भिडियो क्लास 9 कोले मात्रै नभएर क्लास 10 क्लास 8 जुनसुकै लेभलको हैन इङ्ग्लिस ग्रामर जान्न चाहने मान्छेहरू सबैले हेर्न सक्नुहुनेछ है त। ओके, अब रिपोर्ट गर्ने डाइरेक्ट स्पिचको फर्स्टमा कुरा गरौँ। डाइरेक्ट स्पिच भनेको के हो त भन्दाखेरि स्पिकरले जस्ताको तस्तै बोलेको चाहिँ राख्ने, ठिक छ। स्पिकरको एक्चुअल वर्ड, जस्तै मैले भने म भोलि घर जान्छु, ठिक छ। मैले अहिले भन्दैछु म भोलि घर जान्छु भनेको यहाँनिर चाहिँ आई विल गो टु होम टुमरो, त्यो चाहिँ यहाँनिर मैले कोटेसन मार्क भित्र राख्छु। र त्यसलाई इन्डाइरेक्ट स्पिचमा लेख्दाखेरि त्यो त मैले भनेको होइन हो, यहाँ चाहिँ कोटेसन मार्क पहिला हटाउने अनि त्यसलाई रिपोर्ट गर्ने। उसले त यसो भनेको थियो, उसले यसो भनेको थियो भन्ने कुरा हुन्छ है। यति दुईवटा कुरा बुझेपछि म तपाईँहरूलाई केही यो भिडियोमा के त एक्जाम्पल गराउँछु अनि त्यसपछि बिस्तारै हामी रुलहरू हेर्छौँ है। ओके, नम्बर 1, she said to me, I can't come with you. I can't come with you. उसले मलाई भनिन् म तिमीसँग आउन सक्दिनँ। अब यसलाई मैले रिपोर्ट गर्नु पर्यो। उसले मलाई भनी ऊ मसँग आउन सक्दिनँ, यसरी क्या, ठिक छ। अब सेड टुलाई टोल्डमा चेन्ज गर्ने फर्स्टमा है। सेड टु मी आएको छ, सेड टुलाई टोल्डमा, र सेड मात्रै आएको छ भने सेडलाई सेड नै राख्ने, त्यो अहिले हामी एकछिनमा गर्छौँ। सी टोल्ड मी द्याट है, यो द्याट चाहिँ राखे पनि हुन्छ नराखे नि हुन्छ, अप्सनल। सी टोल्ड मी अथवा सी टोल्ड मी द्याट। अब आई भनेर कसले भनेको हो त, यति कुरा हेर्नुहोस् त, यो कुरा हामीलाई कसले भनेको हो त, सीले भनेको हो नि त हो। यो आई भनेको के हो, सी भनेपछि सी टोल्ड मी द्याट सी क्यान के छ, कान्ट छ, यो चाहिँ कुडन्टमा चेन्ज हुन्छ। सी कुडन्ट कम विथ यु भनेको, कम विथ यु भनेको चाहिँ उसले मसँग भनेको हो नि त। आई कान्ट कम विथ यु भनेको युले कसलाई जनायो, मीलाई, भनेपछि सी कान्ट कम विथ मी, यसरी हो क्या गर्ने, ठिक छ। अब नेक्स्ट हेरौँ अर्को। मनीष सेड I'm staying in the मल्ल होटेल। यो चाहिँ मनिषले भनेको जस्ताको जस्तै, म मल्ल होटेलमा बसिरहेको छु। अब यसलाई चेन्ज गरौँ इन्डाइरेक्टमा। मनिष सेड द्याट अथवा सेड मात्रै मनिष। अब आम स्टेइङ छ हो, यो आई भनेको के हो, मनिष। हि यहाँनिर प्रेजेन्ट कन्टिन्युअस छ, प्रेजेन्टलाई पास्टमा चेन्ज हुन्छ है। उसले त भनेको, मैले उसलाई रिपोर्ट गर्दाखेरि त यो त पास्टमा जान्छ। हि वाज स्टेइङ इन द मल्ल होटेल। अहिले चाहिँ सब्जेक्टलाई चिन्ने होइन, सब्जेक्टलाई कसरी लेख्ने रिपोर्टेड स्पिचमा भन्ने कुरा जानौँ। अनि टेन्सहरूको कुरा, अरू थुप्रै रुलको कुरा चाहिँ हामी बिस्तारै हेर्दै जाउँ ल। अहिलेको लागि कान्ट कुडन्टमा चेन्ज हुन्छ भन्ने कुरा जान्नु पर्यो, र प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअसमा। सिमिलरली दीक्षा सेड I arrived yesterday. दीक्षाले भनिन् म हिजो आएँ, ठिक छ, हिजो आएँ भन्ने कुरा छ। अब यसलाई दीक्षाले म हिजो आएको छु भनेर भनिन् भनेर हामीले भन्नु पर्यो, ठिक छ। दीक्षा सेडको सेड हुन्छ, यहाँनिर सेड टु मी भनेको भए टोल्ड हुन्थ्यो है। सेड द्याट अथवा द्याट राखे नि हुन्छ नराखे नि हुन्छ। सेड द्याट, यो आई भनेर भनेको त दीक्षाले हो, भनेपछि सी ह्याड एराइभ्ड हुन्छ। सी ह्याड एराइभ्ड, यस्टरडेलाई द डे बिफोर, द
डे बिफोर भनेर हुन्छ। अब यहाँनेरि यो केमा छ त भन्दाखेरि सिम्पल पास्टमा छ। यो केमा छ पास्ट पर्फेक्टमा। र अर्को एउटा रुल के थाहा भयो, सिम्पल पास्ट जहिले पनि पास्ट पर्फेक्टमा चेन्ज हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। र यसलाई समराइज गर्दाखेरि है कुनै कुनै रुल बाहेक है प्राय रुलमा जहिले पनि तपाईँले चाहिँ पास्टतिर लग्नुहुन्छ, किनकि उसले अहिले भनेको छ मैले रिपोर्ट गर्दाखेरि त अलि होइन उसले भनेको भन्दा पास्टको कुरा हुन्छ नि त, हो जहिले पनि हामीले पास्टतिर लाग्ने। जस्तै यहाँनेरि प्रेजेन्ट कन्टिन्युअस छ, तल पास्ट कन्टिन्युअस, पास्टलाई अझै पास्ट पर्फेक्टमा। यस्तै गरी अरू पनि हेरौँ। आइभीमा द टिचर सेड honesty is the best policy. Honesty is the best policy. Teachers said that अथवा teachers said that। अब यसको के होला त, इज मैले अघि पास्टतिर लग्ने भने अनेस्टी वाज द बेस्ट पोलिसी होला त, हुँदैन है। यसको अनेस्टी होइन, यो अनेस्टी हो। अनेस्टी इज द बेस्ट पोलिसी। ठिक छ, हो कसैले कोटेसनभित्र होइन कसैले भन्दाखेरि युनिभर्सल ट्रुथ, जेनरल ट्रुथ होइन अथवा सेयिङ्स, त्यसपछि प्रोभर्ब्स भनेको उखान भनेको छ भने त्यो चेन्ज हुँदैन, यो चाहिँ अनचेन्ज्ड हो है त, हुन्छ, यो चाहिँ चेन्ज हुँदैन। हामीले इन्डाइरेक्टमा लग्दा पनि भन्ने कुरा आजदेखि जान्नु पर्यो है त। यो पनि नेक्स्ट, महेश सेड अ ब्याड म्यान quarrels with his tools भनेर छ। अब यसलाई चेन्ज गरौँ, महेश said that है, द्याट लेखिने हुन्छ नलेखिने हुन्छ फेरि, said that a bad man quarreled with his tools हुन्छ। यो क्वारललाई हुँदैन। किन हुँदैन त भन्दाखेरि मैले माथि प्रोभर्बको कुरा गरेको छु। प्रोभर्ब भनेको के हो त, उखान। अ ब्याड म्यान क्वारल्स विथ हिज टुल्स भनेको काम गर्न नजान्ने नाच्न नजान्ने आँगन ढिँडो भनेको जस्तै हो है त नेपालीमा। महेश सेड द्याट, अब यसलाई जस्ताको तस्तै नै लेख्ने। अ ब्याड म्यान क्वारल्स with his tools. Now VII. Next one. I said I have been smoking too much. अब यसलाई रिपोर्ट गर्नु पर्यो, मैले यसो भने भनेर। I said that, यो आई भनेको को हो त, म नै हो, आई। यो ह्याभ बिन केमा चेन्ज हुन्छ, ह्याडमा चेन्ज हुन्छ है। यो के छ त, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ, पिपिसी छ भनेदेखि यसलाई पास्टमा लग्नु पर्यो, पास्ट पर्फेक्ट कन्टिन्युअस पिपिसीमै लग्नु पर्यो। आई ह्याड बिन स्मोकिङ टु मच। अझै हामी आउने भिडियोमा यसको रुलहरू अझै हेर्छौँ। रक्षा सेज टु हर फादर, रक्षा सेज टु हर फादर, रक्षाले आफ्नो बुबालाई भनी, दिस इज यर फल्ट, यो तपाईँको गल्ती हो भनेर। दिस इज यर फल्ट, यो तपाईँको गल्ती हो। अब रक्षाले भने, रक्षा टेल्स हर फादर हुन्छ, यहाँ सेज आएपछि यहाँ टेल्स टु हटेर
her father मात्रै हुन्छ. Tells her father this is your fault लाई that is his fault. यो यरले कुनलाई जनाएको छ त फादरको फल्टलाई. यहाँ माथि दिस भनेको छ यो. अब त्यो भनेर चाहिँ हामीले तल इन्डाइरेक्टमा भन्नु पर्यो. द्याट इज यर फादर भनेपछि यरको यता फादरलाई हेरौँ हिज फल्ट. द्याट इज हिज फल्ट. यसरी गरिन्छ. देन नेक्स्ट वान. She said, I will spend all the money next week. She said, I will spend all the money next week भनेर भनेको छ. अब she said that I will spend भनेपछि I भनेको को she. will केमा चेन्ज हुन्छ वुडमा. she would spend all the money. उनले त नेक्स्ट विक भनेको छन्. अब हामीले फलोइङ विक भनेर भन्छौँ. फलोइङ विक नेक्स्ट विक केमा चेन्ज भयो फलोइङ विकमा. सिमिलरली 10 वटा त गरौँ न हैन. ओके 10 भएन IX भयो. Mr. Singh said the sun rises in the east. The sun rises in the east. अब यसलाई चेन्ज गरौँ इनडाइरेक्ट स्पीच. Mr. Singh said that the sun rose in the east हुन्छ. यहाँनिर माथि सिम्पल प्रेजेन्ट छ भनेदेखि केमा चेन्ज हुन्छ सिम्पल पास्टमा. द सन रोज इन द इस्ट हुन्छ. हुँदैन. किन हुँदैन त हामीले अगाडि पढेको रुललाई सम्झौँ. कता छ यहाँनिर. युनिभर्सल ट्रुथ सेयिङ्स प्रोभर्ब्स चेन्ज हुँदैन. द सन राइजेस इन द इस्ट के हो त जहिले पनि ट्रु हो. कहिले तपाईँले पश्चिमतिरबाट घाम उदाएको देख्नु भएको छ. त्यो एउटा हाम्रो नेपाली उखान नै छ नि त होइन. कहिले कसैले काम नै गरेन भनेदेखि कुनै दिन गर्यो अरे भनेदेखि आज त पश्चिमबाट घाम उदाएछ नि भनेर भन्छ नि. जस्तै तपाईँको मम्मीले चाहिँ तपाईँले कामै गर्नुहुन्न एक दिन के त तपाईँले भाडा माझिदिनु भयो अरे भनेपछि तपाईँको मम्मीले आज त पश्चिमबाट घाम उदाएछ भन्नुहुन्छ है त. त्यो पनि एउटा प्रोभर्ब नै हो नेपाली प्रोभर्ब. सो त्यतातिर नजाउँ. मिस्टर सिंह सेड द्याट द सन rises in the east. ठिक छ. युनिभर्सल ट्रुथ पनि चेन्ज हुँदैन भन्ने कुरा भयो. अब यो भिडियोमा चाहिँ हामीले यस्तै गरी गऱ्यौँ है. अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई रुलहरू है त केमा चेन्ज हुन्छ भन्ने कुरा चाहिँ सिकाउँछु. अब लास्ट 10 वटा त गरौँ न है त. ओके Ramesh said, I will come as soon as I can भनेर भन्यो. ठिक छ. विल केमा चेन्ज हुन्छ वुडमा क्यान कुडमा. यति जानेपछि यो सकियो. रमेश सेड अब आई भनेको को रमेश भनेको he would come as soon as I भनेको रमेश as he can केमा चेन्ज भयो could as he could. रमेश said he would come as soon as he could. हो यसरी गर्ने. अब यो भिडियोमा मुख्य कुरा बुझ्नु पर्यो के त भन्दाखेरि डाइरेक्ट स्पिच भनेको कसैले केही भनेको छ जस्ताको तस्तै लेख्ने र इन्डाइरेक्ट स्पिचमा उसले यसो भन्यो भनेर थर्ड पर्सनलाई भन्ने. एकचोटि यो हेरौँ है त. यो मान्छे छ उसले भन्यो म भात खान्छु. नेपालीबाट हेरौँ न होइन अनि पो बुझिन्छ त खान्छु. ठिक छ. उसले भन्यो म भात खान्छु र उसले होइन यो चाहिँ म भयो है त. कपाल पनि ठाडो भएको. यो चाहिँ मी र मैले
उसले चाहिँ मलाई भन्यो म भात खान्छु भनेर। अब मैले तपाईँलाई भन्नु पर्यो, ठिक छ, मैले तपाईँलाई भन्नु पर्यो रामले म भात खान्छु भन्यो भनेर। भनेपछि म के भन्छु त, रामले भन्यो ऊ भात खान्छ भनेर, यसरी भन्छु नि त। ओके, राम सेड टु मी आई इट राइस रे। अब त्यो त मलाई भनेको, अब मैले तपाईँलाई भन्नु पर्यो, ठिक छ, रामले यसो भन्यो भनेर। र म के भन्छु, राम टोल्ड मी द्याट ही एट राइस, यसरी भन्छु है। यसरी बुझ्नु पर्छ। अब नेक्स्ट भिडियोमा हामी रिपोर्टेड स्पिच, डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिचको ग्रामरको ठ्याक्कै रुलको बारेमा हेर्छौँ है, केमा चेन्ज हुन्छ, कसरी हुन्छ भन्ने कुरा है त। ओके, त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्गाएँ र पार्ट 2 पनि हेर्नु होला। लिङ्क इज इन द डिस्क्रिप्सन बिलो, कमेन्ट गर्न सक्नुहुनेछ। फोन नम्बर हाम्रो डिस्क्रिप्सन बक्समा छ, फोन गरेर पनि हामीलाई तपाईँको समस्या भन्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Until next time, goodbye, keep learning, Jai Chandra Surya, peace.